झरना अनि यी पन्छीहरू भनौँ प्रकृतिले एउटा मिठो अनुभव हो। ती अनुभव एउटा भाका भनी गुन्जिन्छन् यहाँ। आउनुहोस् हामीसँगै ती मिठा अनुभवहरू सङ्गाल्नुहोस्। नमस्कार सेवारो जजुलुपा सेवा सेवपाखा तासी गली लासो आदि विविध लोक समावेशी अभिवादनका साथमा कार्यक्रम लोकचौतारीमा यहाँलाई स्वागत छ। म डम्बर सिन्चुरी। कार्यक्रम लोकचौतारी हरेक हप्ता ठिक यसै समय र यसै बारमा हप्तामा एकपटक मात्रै भए पनि तपाईँको मनोरञ्जनको थप एउटा साधन बनेर एरिना टेलिभिजन मार्फत तपाईँ समक्ष प्रस्तुत हुने गर्छ। कार्यक्रम लोकचौतारीको विषयमा बस्न आउँदा हामी तपाईँ समक्ष कहिले स्टुडियोबाट हुन्छौँ त कहिले स्टुडियो बाहिरबाट तपाईँ समक्ष जोडिन आउने गर्छौँ। यदा कदा तपाईँ समक्ष तपाईँको आफ्नै संस्कार र संस्कृतिभित्रका ती त्यस्तो चाडपर्व मेला अनि जात्राहरू कहाँ कहाँ के छन् कस्तो अवस्थामा छन् त्यस्ता ठाउँहरूमा पनि तपाईँ समक्ष आएर ती संस्कार र संस्कृतिका धरोहरहरू हामी तपाईँ समक्ष प्रस्तुत गर्ने गर्छौँ। यानि कि सांस्कृतिक चाडपर्वमा लाग्ने मेला पर्वका दृश्यहरू पनि तपाईँ समक्ष अनि जात्राका दृश्यहरू पनि तपाईँ समक्ष प्रस्तुत गर्ने जमर्को गर्छौँ लोकचौतारीको विषयमा। कार्यक्रम लोकचौतारीको विषयमा बस्न आउँदा संस्कार र संस्कृतिका कुरा सँगसँगै सुमधुर लोकभाकाहरू तपाईँ समक्ष प्रस्तुत गर्ने गर्छौँ। सुमधुर लोकभाकाका साथमा पस्कने संस्कार र संस्कृतिका कुराहरू भित्र हामी विकृति र विसङ्गतिका कुरा पनि जोडेर कुरा गर्छौँ। हो यसरी नै बस्न आउँछौँ तपाईँको दिनभरिको थकाइलाई मेटाउने प्रयास गर्दै। भदौ लागिसकेको छ, तपाईँलाई यो भदौ लागिसकेको सङ्केत सँगसँगै के पनि महसुस भइसक्यो? हामीले यो महसुस गरिरहेका छौँ कि चाडपर्व आइसक्यो। तपाईँ हाम्रो अहिले कामको अलिकति चापबाट थोरै मुक्त के हुन खोज्या मात्र थियौँ, हामीलाई चाडपर्वले छोपिसकेका छ। तपाईँ हाम्रो गाउँघरमा चाडपर्वहरू ओह्रिसकेका छन्। भनिन्छ नाग पञ्चमीदेखि चाडपर्व आउँछन् हाम्रा गाउँघरमा भने वसन्त पञ्चमीदेखि चाडपर्व जान्छन् हाम्रा गाउँघरमा। यानि कि त्यस्ता संस्कार र संस्कृतिका चाडपर्वहरू विशेष गरेर बाक्लै रूपमा आउने विभिन्न धर्मसँग विभिन्न संस्कारसँग संस्कृतिसँग जोडिएका चाडपर्वहरू बाक्लैसँग आउने गर्छन्। नाग पञ्चमीदेखि भने वसन्त पञ्चमीदेखि चाडपर्व पनि केही पातलो भएर जाने गर्छन्। यो किंवदन्ती छ अथवा यो जनउक्ति छ अथवा यो हाम्रो भोगाइ छ। हो यसरी नै चाडपर्वको उहिरो सँगसँगै हामी पनि विभिन्न संस्कार र संस्कृतिभित्रका ती त्यस्ता चाडपर्वलाई स्वागत गर्न तम तयार भएर बसेका छौँ पक्कै पनि। तर काम भने कोही खेतालामा होलाउँ, धान गोड्ने, परेली पर्म होस्ते के हुन्छ हाम्रो गाउँघरमा, त्यस्तो सबै संस्कार र संस्कृतिभित्रको जुन चाडपर्व छ त्यस्तै गरेर लहर चल्छ गाउँघरमा। कामको पनि सरसघाउमा परेलीहरू होस्तेहरू अनि यसरी नै थुप्रै थुप्रै प्रकारले सघाउने गर्ने काम हामी गर्ने गर्छौँ गाउँघरमा। अहिले त्यसरी नै गरिरहेका होलाउँ सायद। कतिले मकै भाँचेर थन्काइसक्यौँ अनि कतिले मकै भाँचेर धान लगाएका थियौँ त्यो धान पनि गोडेर अब सक्न लाग्यौँ। कतिले गोडमेल गर्दैछौँ हामीले, कतिले मकै दोहोऱ्याउँदैछौँ अनि आलु पनि खन्दैछौँ अनि बोडा पनि गोड्दैछौँ पल्टाउँदैछौँ पल्टाउँदैछौँ। लेख बेसीका कुरा मैले जोडेँ तपाईँसँग। कतिले भने कोदो रोप्दैछौँ आफ्नो बारीमा, कतिले हामी मकै बारीभित्रै भए पनि कोदो रोप्दैछौँ ठाउँ अनुसार परिवेश अनुसार। यो हामी नेपालीहरूको एउटा परम्परा नै हो। हामी भूगोल अनुसारको जहाँ जहाँ बस्छौँ त्यही अनुसारले खेती गर्छौँ। त्यो खेती गर्ने परम्पराका कुरा मैले गरेँ। आज यस्तै गन्थनका कुरा सँगसँगै अन्य कुरा त नगर्ने के कसो भन्ने तपाईँलाई लागि पनि सक्यो होला। अन्य पनि थुप्रै कुरा छन् तर कार्यक्रम लोकचौतारीको बसाइको पहिलो कोसेलीको पोको खोल्ने बेला भइसकेको छ।
तपाईँ दिनभरि कामबाट आउनु भएको छ, आफ्नो घरको सिक्वाको ढिलोमा हुनुहुन्छ, या खाना खाइसकेर ओछ्यानमा पल्टिसक्नु भएको छ, या ओछ्यानमा पल्टिने क्रममा खाटोको छेउमा अथवा टेबलको छेउमा अथवा केहीमा अल्झाएर राखेको टेलिभिजनमा आँखा लगाउँदै हुनुहुन्छ, त्यस्तै परिवेशमा तपाईँ हुनुहुन्छ महसुस गरेको छु मैले। हो, यसरी नै तपाईँ बसिरहनु भएको छ। हामी चौतारीमा आएका छौँ, लोक चौतारीमा भाका पस्कन्छौँ, त्यही भाका पस्कने क्रममा पहिलो कोसेली आजको यो सुमधुर लोकभाका तीज विशेषसँगका लोकभाका तपाईँलाई पस्कन म यो पोको खोल्दैछु, मात्र तपाईँको लागि यो तीज भाका चेलीबेटीहरूको रमाइलो भएको यो चाडको आगमनको महसुस गराउने गरी मैले यो भाका राखेँ है। दर्शकबिन, आजको कार्यक्रम लोकचौतारीको बसाइको पहिलो कोसेली हामीले पस्किसकेका छौँ। यो पहिलो कोसेली हेरेपछि तपाईँलाई कस्तो लाग्यो? हामी कार्यक्रम लोकचौतारीको बसाइमा यदा कदा चारवटा कोसेली पस्कने गरेको यो कार्यक्रममा पाँचवटा पनि कोसेली पस्कन्छौँ। आज भने हामी पाँचवटा कोसेली लिएर आएका छौँ, यानि कि तीज भाका चेलीबेटीलाई रमाइलो गराउनको लागि माइतीमा बोलाएर हामी छमछमी चेलीबेटीको दुःख सुखका कुरा सँगसँगै आफूले गाएर होस् या कसैले गाउन लगाएर होस् या उनीहरूले गाएकोमा आफूले साथ दिएर होस्, भाका थपेर होस्, लय थपेर होस्, ताली बजाएर होस्, छमछमी खुट्टा नचाएर होस्, फनफनी घुमेर होस् नाच्ने गर्छौँ नै। तीज आउँदैछ, म तीजका बारेमा कुरा गर्छु, तीज अनि हाम्रा चाडबाडको बारेमा कुरा पक्कै पनि गर्छु। नाच नाच्छौँ हामी, हो त्यस्तै नाच नाच्ने कुरा पनि गर्छौँ हामी आजको बसाइमा। वेशभूषा लगाउँछौँ हामी, हाम्रो वेशभूषा परिपरिको छ, कहिलेकाहीँ हामी वेशभूषाको पनि कुरा गर्छौँ। आज पनि हामी वेशभूषाको कुरा पनि जोड्ने जमर्को गर्छौँ कुराकानीको बसाइमा, अथवा कुराकानी साथमा हामी जोडेर कुरा गर्ने जमर्को गर्छौँ पक्कै पनि। त दर्शकबिन, यो पहिलो कोसेली पस्काएपछिको तपाईँलाई स्वागत गर्ने क्रममा अब भने दोस्रो कोसेली पस्कने जमर्कोमा छौँ। यो आजको बसाइको दोस्रो कोसेली पनि तीजसँग सम्बन्धित कोसेली नै पस्कन्छु, किनभने मैले अघि भनेको छु आज पाँचवटा कोसेली लिएर आएको छु, पाँचवटा लोकभाका लिएर आएको छु, पाँचौँ कोसेली पस्कन्छौँ हामी। पाँचौँ कोसेली पस्किसकेपछि तपाईँलाई चौतारीमा एक्लै छोडेर हामी ओह्रालो लाग्छौँ पक्कै पनि। अहिले भने दोस्रो कोसेली पस्कन्छु, तपाईँसँगै नाच्छु रमाउँछु, जे गरेर भए पनि चौतारीमा एक घन्टा चाहिँ बस्छु बस्छु है। त यो दोस्रो कोसेली तीज भाका मात्र तपाईँको लागि अनि छमछमी नाच्न हामी सबैको लागि। दर्शकबिन, हामीले कार्यक्रम लोकचौतारीको बसाइमा बस्न आएको पनि दोस्रो कोसेली पस्किसकेपछि त उत्तरार्धतर्फ लागेको महसुस हुने गर्थ्यो सधैँ, तर आज भने हामी दोस्रो कोसेली पस्काई सँगसँगै केही कुरा गथनको लागि लागिसकेका छौँ। उत्तरार्ध भएको छैन, मध्यान्तरतर्फ लाग्ने कोसिसमा छौँ। कार्यक्रम लोकचौतारीको बसाइको दोस्रो कोसेली पस्केपछि हामी तपाईँ समक्ष छोटो व्यापारी विश्राममा हुन्छौँ। त्यो विश्रामपछि अनि हामी यसरी कुराकानी जोड्छौँ। आज हामीले त्यो गरिसकेका छौँ, दोस्रो कोसेली सँगसँगैको विश्राम पस्किसकेका छौँ, बिताइसकेका छौँ। अब भने हामी संस्कार संस्कृतिको कुरा गर्दै त्यसभित्रका विकृति र विसङ्गतिसँग बसेर कुरा गर्छौँ। यहाँ कार्यक्रम लोकचौतारीको बसाइमा बस्न आउँदाका कार्यक्रमको रूपरेखा अनुसार प्रवेश गर्ने क्रममा हामी नेपालीहरूको कथा व्यथा जहिले पनि चाडबाड र संस्कार र संस्कृतिसँग जोडिन्छ। हरेक महिनामा यस्तो महिना नहोला जुन महिनामा कुनै चाड नपरेको होस्, जुन महिनामा कुनै तिथि नपरेको होस्, जुन महिनामा कुनै पर्व नपरेको होस्। हिन्दूको हुन्छ, बुद्धिस्टको हुन्छ, इसाईको हुन्छ,
इस्लामको हुन्छ, अन्य थुप्रै जैन सिख अन्य थुप्रै थुप्रै धर्मसँग जोडिएका चाडहरू आउने गर्छन् कुनै महिनामा न कुनै महिनामा। तर हामी नेपाली यस्ता विश्वका यस्तो जातिभित्र पर्ने हामी जाति जुनसुकै धर्मसँग जोडिएका चाड किन नहुन्, संस्कारसँग जोडिएका चाड किन नहुन्, संस्कृतिसँग जोडिएका पर्व किन नहुन्, विश्व बन्धुत्वको भावनामा वसुदैव कुटुम्बकम् भाइचाराको नाता धार्मिक सहिष्णुताको एकताको सूत्रमा बाँधिने प्रण गर्ने नेपाली जाति। यहाँ कुरा गर्दाखेरि थुप्रै कुरा हुन्छन्, यसरी व्याख्या गरे मैले नेपाली जातिको नै आफ्नो बन्धुत्व देख्ने भाइचाराको नाता जोडेर वसुदैव कुटुम्बकम् सबैलाई आफ्नो कुटुम्ब र दाजुभाइ बन्धु बान्धव सम्झिने हामी नेपालीहरू हामी जसुकैको चाडमा पनि समावेश हुन्छौँ। भर्खरै हामीले बकरिद मनाएका छौँ। बकरिद चाड मुस्लिमहरूको अथवा मुसलमान अथवा इस्लाम धर्मावलम्बीहरूको चाड हो, तर हामीले उहाँहरूलाई एक्लै छोडेनौँ, एक्लै खाना दिएनौँ, एक्लै रमाउन दिएनौँ। हुनसक्छ उहाँहरू मस्जिदमा ईदगाहमा गएर उहाँहरूले एक्लै आफू मात्रै जो धर्मसँग सम्बन्धित छ उहाँहरू आफै गएर प्रार्थना गर्नुभयो, यो त उहाँहरूको अधिकारको कुरा हो, यो त उहाँहरूको आफ्नो एउटा धर्मसँग जोडिएको कुरा हो, यो कसैसँग कसैले कसैसँग त्यहाँ सम्बन्धित हुँदैन। त्यसैले त्यहाँ गएर कसैले उहाँहरूको धर्ममा आस्था राखेर जसले प्रार्थना गर्छ उहाँ मात्रै जानुहुन्छ, अरूले त्यहाँ जाँदैनन्। तर बाहिर निक्लिसकेपछि चाड मनाउने क्रममा सबैले अङ्कमाल गरेर एक अर्कामा चाडको मुबारक सुख दुःख शुभकामना आदान प्रदान गर्ने गरिन्छ, गरियो सबैले। अनि उहाँहरूले घरमा लगेर पाहुना बनाएर विभिन्न भोजभतेर गर्नुहुन्छ, मिठा मिठा परिकारहरू खुवाउनुहुन्छ, अनि राम्रो तरिकाले सम्मान गर्नुहुन्छ, सबै सम्मानमा रमाउँछौँ, सबैले एक आपसमा दुःख सुख साटासाट गर्छौँ। अनि इस मुसलमान धर्म अथवा इस्लाम धर्मको एउटा बकरिदमा गर्नुपर्ने निगाह कर्म धर्म कि आफूले जति खाना जुटाइएको छ आफ्नो लागि त्यो खानामध्ये चार भागको एक भाग खाना आफूभन्दा दुखीलाई दिनै पर्ने बाँड्नै पर्ने त्यो धर्म कानुन अनुसारको नियम छ, धार्मिक कानुनको नियम छ, धर्मले उल्लेख गरेको छ, त्यो अनिवार्य गर्नुहुन्छ। त्यस पछाडि छुट्याएका अन्य मिष्टान्नमा सबै मिलेर खाइन्छ, रमाइन्छ। त्यसै गऱ्यौँ हामीले भर्खरै मात्रै, यो धर्म संस्कृतिभित्रका निकै राम्रो कुरा, आफू मात्रै खाने होइन, आफू मात्रै लाउने होइन, आफू मात्रै सुख सेल गर्ने होइन, आफूभन्दा मुनिका आफूभन्दा कमजोर आर्थिक अवस्थाका आफूभन्दा गरिब दुखी असहायहरूले पनि सबै यो चाडमा समान रूपले चाड मनाउन पाउनुपर्छ भन्ने आस्था राखेर रा। सबैलाई बराबरी तरिकाले बाँड्न नसके पनि कम्तीमा आफूले प्रयोग गर्नको लागि ल्याएका हरेक चिज चार भाग लगाउने र एक भाग अनि बारी रूपमा गरिब दुखीको लागि छुट्याउने चलन रहेको छ इस्लाम धर्ममा। सबकै धर्मले पनि जानेर होस् या नजानेर होस् सबैलाई दिने सबैलाई खाने सबैसँग रमाउने गर्छ नै पक्कै पनि, तर इस्लाम धर्म कानुन अनुसार यो गरिन्छ। यसरी नै हामीले हामी मुसलमानहरूले हामी अन्य थुप्रै त्यस्ता नेपालीहरूले त्यसै गरी सबै एकसाथ भएर मनायौँ चाड बकरिद मनायौँ। बकरिद चाडमा आफूलाई सबैभन्दा प्यारो लागेको वस्तुको कुर्बानी दिनुपर्छ। बकरिद चाडमा आफूलाई सबैभन्दा प्यारो लागेको वस्तुको कुर्बानी दिनुपर्छ। त्यसमा पनि भगवान्को प्यारो भनेको थुम्बा, बाख्रा, भेडा, भेडाको एकदम राम्रो लरक्क परेको थुम्बा,
अथवा बाख्राको बोका, खसी, पाठा यस्ता जनावर त्यसको बलि दिनुपर्छ, कुर्बानी दिनुपर्छ त्यसलाई। अनि त्यो सक्यो भने मात्रै वास्तविक मुस्लिम हो, मुसलमान हो भनेर अल्लाहले सम्झिन्छन् भन्ने आस्था छ, अल्लाहले आशीर्वाद दिनुहुन्छ भन्ने आस्था छ। मुसलमानलाई अल्लाहले एउटा आशीर्वाद दिनुहुन्छ, आशीर्वचन दिनुहुन्छ, सधैँ राम्रो भलो गर्नुहुन्छ भन्ने आस्था छ। यो आस्था अनुसार बकरिद चाडमा बाख्राको बलि दिएर मनाउने चाड हो। यो चाड भर्खरै सकिएको छ। यही कुरा सँगसँगै अन्य बारेमा म फेरि कुराकानी गर्छु। अहिलेको लागि तेस्रो कोसेली मात्र तपाईँको लागि यो तिजको रमाइलो अनि एकदम सुमधुर भाकामा भर्खर भर्खर मात्रै तयार गरिएको यो भाका, यो तिजको भाकाहरू तपाईँसँग पस्किरहेका छौँ। त्यही क्रममा यो कोसेली, तेस्रो कोसेली आजको कार्यक्रम लोकचौतारीको बसाइको। दर्शकबिन, यो तेस्रो कोसेली पस्काए सँगसँगै फेरि म चाडबाडको कुरा अनि विकार र विकृति र विसङ्गतिका कुरा जोड्नको लागि फेरि तुक्का जोड्दैछु संस्कार र संस्कृतिसँगै। हामी नेपालीहरू, मैले अघि पनि भने, साउने सङ्क्रान्ति सँगसँगै झरी अलिकति टरेर जान्छ, तर पनि बिचबिचमा झरी त पर्ने क्रम भदौ असोजमा पनि पर्छ नै पक्कै पनि। तर मौसम अनुसार असारमा जति पर्नुपर्ने हो, साउन लागेपछि त्यति पर्दैन भन्ने आस्था छ। मौसम कहिले के परिवर्तन हुन्छ त्यो त थाहा छैन कसैलाई पनि। हो, साउनको सङ्क्रान्ति सँगसँगै चाडबाडको ओइरो लागेर आउँछ। त्यही क्रममा हामीले भर्खरै नाग पञ्चमी पनि मनाइसकेका छौँ, भर्खरै जनै पूर्णिमा पनि मनाइसकेका छौँ। अब हामी भाद्र कृष्ण अष्टमी पनि मनाउँछौँ। त्यस पछाडि हामी बाबुको मुख हेर्ने दिनलाई अथवा कुसे औँसी, कुस घर घरमा चढाएर पवित्र वनस्पति, हिन्दू धर्मले मानेको पवित्र वनस्पति कुस घर घरमा चढाएर पूजा गरेर, कुसको पूजा गरेर मनाउने चाड कुसे औँसी, अथवा त्यस दिन बाबुको मुख हेर्ने दिन पनि हो। त्यो पनि गर्न हामी तयारी छौँ अथवा आउँदैछ हाम्रो त्यो पर्व। त्यसको भोलिपल्ट पर्सिपल्ट हाम्रा दिदीबहिनीहरू आउने गर्छन्, घर घरमा ल्याउने गरिन्छ, पराई घरमा गएका चेलीबेटीलाई ल्याइन्छ र घरैमा भएका चेलीबेटीलाई कतै टाढा जान नदिकन घरैमा राखेर हामी चेलीबेटीहरूलाई मिष्टान्न भोजन खुवाउँछौँ, रमाउँछौँ। यो चाड दर खाने चाड अनि तिज अनि ऋषि पञ्चमी हुँदै हुँदै नेपालीहरूको महान चाड एउटा हुन त हिन्दू धर्मावलम्बीहरूले मान्ने गर्छन्, अरूले त्यति मान्दैनन्, तथापि पनि सबै यसमा रमाउने गर्छन् नेपालीहरू। हो, त्यो चाड दसैँ आउँदैछ, त्यस पछाडि तिहार आउँछ, छैट आउँछ, अनि थुप्रै थुप्रै अन्य थुप्रै बाक्लै चाडहरू आउँछन्, उधौली, त्यसै गरेर विभिन्न पर्वहरू, चासोक तङनामहरू, अनि पुष पन्ध्रदेखि माघे सङ्क्रान्तिसम्मका कुराहरू हामी यहाँ चाडलाई स्वागत गर्ने क्रममा छौँ। हामी चाडबाड मनाउँछौँ नेपालीहरू, तर चाडबाड मनाउँदा चाडको महत्त्वलाई बुझेर अलिक मनाइरहेका छैनौँ कि, नाम मात्रको तरिकाले पो मनाउन थाल्यौँ कि, हामीले भावी पिँढीलाई चाडको बारेमा महत्त्व बुझाउन पो सकिरहेका छैनौँ कि, हाम्रा भावी पिँढीहरू चाडबाड प्रति र संस्कार र संस्कृति र पर्व प्रतिका र जात्रा प्रतिको भावनामा कमी हुँदैछ कि, यो कुरामा केही ख्याल गरेका छैनौँ। किन गरिन्छ यो? किन गरेको बाबा? यो किन गरेको मामा? यो किन गरेको आमा? यो किन गरेको यस्तो, यो यस्तो भने कसै हाम्रो बालबच्चा बालबुढाले सोधे मात्रै भने पनि खोइ कुन्नि, उहिले तेरा बाजेले पनि गर्थे, तेरा बाउले पनि गर्थे, तेरा फल्लाले पनि गर्थे अनि गरेको भनेर भन्नुपर्ने अवस्था हामीमा पनि आएछ। हामीलाई थाहा छ किन गर्छौँ हामी? अह, मलाई लाग्छ म पनि त्यसमा पूर्ण छुइनँ र तपाईँ पनि सायद पूर्ण हुनुहुन्न होला। शास्त्रले के भनेको छ, शास्त्रोक्ति के छ, त्यो कुरो हामीलाई थाहा छैन, तथापि पनि हामी मनाइरहेका छौँ। तर त्यसरी होइन र पुगेन पनि। यदि हामीले त्यसो गर्ने हो भने हाम्रो संस्कार र संस्कृतिका कुरा कहाँ गए?
हामी भोलि गएर कुन धर्म संस्कार संस्कृतिका हौँ भन्ने कुरा हामीले बिर्स्यौँ भने औकात भुलेको मान्छे लगाम बिनाको घोडा पक्कै पनि नष्ट अथवा त्यसको नाश असम्भवी छ। त्यसैले यो कुरा हामीले बिर्सनु हुँदैन। हामी संस्कार र संस्कृति किन मनाउँछौँ? म कुन धर्मको, म कुन संस्कारको, कुन संस्कृतिको, कुन पर्व मनाउने, कुन चाड मनाउने, के गरेर मनाउने र किन मनाउने, यो कुरा हामीले ख्याल गर्नुपर्छ। यहाँ यो कुरा गरिरहँदा कतै कसैलाई लाग्न सक्छ जातिसँग जोडेर पो कुरा गरिरहेको छ कि भनेर। जात छैन हजुर, जात त हामी मानिस हौ नि, मानव हो हाम्रो जात। यदि सोध्ने नै हो भने दुईवटा जात छ, छोरा मान्छे र छोरी मान्छे। तर त्यहाँभित्र पनि संस्कार छ नि त हजुर, छोरा मान्छेले गर्ने संस्कार छ त हजुर, छोरी मान्छेले पनि गर्ने संस्कार छ त हजुर। हो, जाति छ भने यो दुईवटा छ, अनि संस्कार छ भने यही दुईवटामा आधारित छन्। अनि मानिसभित्र गर्ने, मानिसले गर्नुपर्ने संस्कार संस्कृति पनि छन् त। तर धर्म परम्परा के छ त? हामी कुन औकातका हौँ, हामी कुन स्रोतका हौँ, हामी कुन परम्परा मान्ने हौँ छ। घाँस खानेले घाँस खान्छ, घाँस खाएर आफ्नो जीवन धान्छ। त्यो घाँस खाने जनावरलाई खाने अर्को जनावर छ मांसाहारी, त्यो मासु खानेले घाँस खानेलाई खान्छ, अनि मांसाहारीले बिस्ट्याएको र त्यो बिस्ट्याएको त्यही झारमा जान्छ, उसले मल बनिन्छ। पछि त्यो मरेर फेरि मलमा अथवा झारलाई पोषण हुन्छ, त्यही धरतीमा जान्छ, त्यही झार हौसिन्छ, पलाउँछ, अनि त्यही घाँस खानेले खान्छ, र फेरि यही प्रक्रियाले प्रकृति चल्छ। घाँस नहुनु थियो घाँस खाने बाँच्दैन, घाँस नहुनु थियो घाँस खाने बाँच्दैन, मांसाहारी नहुनु थियो घाँस खाने मात्रै रह्यो भने संसार चल्दैन, घाँस खाने मात्रै रहन्छ। अर्को कुरो, त्यो घाँस खानेलाई खाने रहेन भने घाँस खानेले मात्रै संसार जमाउँछ, यो एकोरोले हुँदैन। र मांसाहारी जीवित भइ नै रह्यो भने फेरि संसार चल्दैन, ऊ पनि एक पटक उसले मर्छ, मरेर यही धरतीमा मिल्छ, फेरि त्यही वनस्पति पलाउँछ, अनि यो चक्रिय प्रणाली अनुसार हामी बाँचेका छौँ। त्यसैले हामी एउटै परम्परा, एउटै संस्कार, एउटै संस्कृति मात्रै रह्यो भने पनि हामीमा एउटा अस्तित्व नरहन सक्छ। तर सबै विविधताभित्र एकता रूपमा बाँच्यौँ भने विविधताभित्र रहेको एकता नै संसारमा सुन्दरता रहन्छ। यही कुरा सँगसँगै चौथो कोसेली पस्कन्छु, चौथो कोसेली सँगसँगै बाँकी कुरा अलिकति गर्छु अनि बिदा मागेर जान्छु। तपाईँलाई कस्तो छ? पट्यार लागिसक्यो होला अहिलेको लागि यो समुद्र लोकभाका तिज, विशेषको यो तिज भाका मात्र तपाईँको लागि। दर्शकबिन्द, यो चौथो कोसेली पस्किसकेपछि कार्यक्रम लोकचौतारीको बसाइबाट बिदा मागेर जाने बेला त भइसक्यो, तर मैले तपाईँलाई के कुरा गरेँ भने हामी मानवहरू एउटा मानवीय धर्म छ, त्यो धर्म पनि निभाउनै पर्छ। अर्को, हामी नेपालीहरू नेपालीको संस्कार र संस्कृतिको धर्म पनि निभाउनै पर्छ। त्यो संस्कार र संस्कृति हामीले मान्ने क्रममा हामीले आफ्नो औकातलाई बिर्सनु हुँदैन, र हामी कुन धर्म संस्कार परम्पराको हौँ त्यो बिर्स्यौँ भने पनि हाम्रो औचित्य रहँदैन। यो राख्ने काम गर्दाखेरि हामीले आफ्नो औकात भुल्न हुँदैन। यहाँ मैले तिजसँग जोडेर कुरा गर्छु, तर अहिले होइन, आगामी हप्ताको बसाइमा। औकातको कुरा त्यतिखेर गरौँला। तिजमा, तिज सबैका घरमा आछन्, चेलीबेटीलाई हामीले भित्राइरहेका छौँ, चेलीबेटीहरू निम्ता दिइरहेका छौँ, आउनुहुन्छ, बाबाको मुख हेर्न आउनुहुन्छ, अनि कोही बस्नुहुन्छ, कोही त्यही दिन फर्कनुहुन्छ, फेरि तिजमा आउनुहुन्छ, अनि तिजमा पञ्चमी सँगसम्म हाम्रा चेली हाम्रा घरमा रहेर रमाइलो गरेर खुसी गरेर उहाँहरूको आफ्नो कर्मथलोतिर, कर्मघरतिर उहाँहरू लाग्नुहुन्छ, जन्मघरमा आउनुहुन्छ, हामीसँग रमाइलो गर्नुहुन्छ। हामीले यदि बोलाएनौँ चेलीबेटीलाई भने उहाँहरूको वेदना पोख्ने ठाउँ कहाँ हो?
जन्मघर छोडेर पराइघर जानुभएका चेलीहरू हामी त जन्मघरमा छौँ, बाबा आमासँग छौँ, हाम्रा सन्तानसँग छौँ, जुन घरमा जन्मिएका थियौँ त्यही घरमा छौँ। तर हाम्रो घरलाई चटक्कै छोडेर 16-17 वर्षसम्म, 18-19-20 वर्ष अथवा कति वर्षसम्म जन्मिएर खेलेर हुर्केको नाङ्गै भुतुङ्गै हुर्केका सङ्गीहरूलाई साथै र खेल्दा खेल्दै चटक्क छोडेर जानुपर्दाका पिरहरू, उहाँहरूले आफ्नो पराई घरमा गएर भोगेका दुःखहरू पोख्ने ठाउँ कहाँ हो त? यो तीज यदि आउनु थिएन भने कहिले हुन्थ्यो होला त? यो कुरा पनि गरौँ, तर अहिले होइन, आगामी हप्ताको बसाइमा हामीले राखीको कुरा पनि गर्नु छ। राखी पूर्णिमाको कुरा आगामी हप्तामै गरौँला, जोडौँला। आजलाई अलिकति धेरै भयो जस्तो लाग्यो। त्यसैले दर्शकबिन, हामी सक्छौँ संस्कार र संस्कृति बनाऊ, सक्दैनौँ संस्कार र संस्कृतिमा विकृति नभित्राउँ। यही कुरा सँगसँगै म हरेक बसाइमा हजुरलाई सम्झाउँदै गरेको यही कुरा तपाईँलाई छोड्दै छोड्दै यो पाँचौँ कोसेली पनि तपाईँलाई छोड्छु। छम छम नाच्दै गर्नुहोला, हामी चाहिँ ओह्रालो लाग्छौँ चौतारीबाट। दर्शकबिन, आगामी हप्ताको बसाइसम्मको तपाईँको बसाइ सुखद रहोस्। जय संस्कार, जय संस्कृति, जय लोकसङ्गीत। हस् त, यही भन्दै म गएँ, बस्नुहोस् ल, नमस्ते।